नाम्चे बजार को दृश्य हेर्न सक्नुहुन्छ तपाईहरुले त्यति धेरै राम्रो छ स्टेप स्टेप बनेका घरहरु एभरेस्ट भ्यू लगायत विभिन्न हिमालहरुको भ्यूको लागि हामी यहाँ जाँदैछौँ एभरेस्ट भ्यू पोइन्टमा सगरमाथा नेसनल पार्कको शेर्पा म्युजियम रहेछ यहाँ गाइज अब हामी एभरेस्ट भ्यू पोइन्टमा प्रवेश गर्दैछौँ हामी आइपुगेका छौँ एभरेस्ट भ्यू पोइन्टमा यहाँबाट सबभन्दा पछाडिको अलिकति टुप्पो जुन देखिनु भएको छ देखिरहेछ त्यो चाहिँ सगरमाथा रहेको छ यो बिचको भागमा हेर्नु होला बिचको जुन टुप्पो छ यो चाहिँ सगरमाथा माउन्ट एभरेस्ट यो अगाडिका अन्य हिमालहरू रहेका छन् यी चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ थुप्रै हिमालहरू देख्न पाइन्छ यहाँ आइसकेपछि यो नाम्चे बजारको टप माथि चाहिँ यो सगरमाथा एभरेस्ट भ्यू पोइन्ट यहाँनिर एभरेस्ट म्युजियम पनि छ ल हेर्नुहोस् यहाँ वरिपरि यहाँ सबै चारैतिर हिमालै हिमाल छ ल हेर्नुहोस् जतासुकै हेर्दा पनि हिमाल देख्न सक्छौँ हामी ल हेर्नुहोस् यो कोङदे पिक सुरुमा मैले देखाएको थिएँ हाम्रो होटल हामी जहाँ बसेका थियौँ त्यहाँबाट पनि यो देखिएको थियो प्रष्ट रूपमा यहाँ माथि आइसकेपछि त झन् अझ स्पष्ट देखिँदो रहेछ यहाँबाट हेर्दा छुट्टै मजा छ यो यतापट्टिको भागमा चाहिँ अलिकति अँध्यारो देखिएको छ कुहिरो पनि लागेको छ यसरी चारैतिर म तपाईँहरूलाई घुमाएर देखाउँदैछु यो नजिकैको हिमाल अग्लो त देखिन्छ तर यो चाहिँ सगरमाथा होइन है सगरमाथा चाहिँ यो सबभन्दा पछाडिको यो बिच भागमा जुन देखिएको छ यो नै माउन्ट एभरेस्ट हो ल हेर्नुहोस् माउन्ट एभरेस्ट हामीले यहाँ प्रत्यक्ष राङ्गो आँखाले यहाँबाट हेर्दाखेरि नजिकै देखिन्छ तर यो भिडियोमा कतिको राम्रो देखिन्छ जति सक्छु मैले त्यो अनुसार तपाईँहरूलाई देखाएको छु अब यहाँबाट पनि हामी सगरमाथाको चाहिँ भ्यू एभरेस्ट भ्यू होटल जहाँबाट अझ प्रष्टसँग एभरेस्टलाई देख्न सकिन्छ त्यो ठाउँमा चाहिँ जाँदैछौँ यो चाहिँ नाम्ची बजारको टप हिल रहेको थियो यहाँ एभरेस्ट म्युजियम ल हेर्नुहोस् नाम्ची बजार यस प्रकारको रहेको छ यो बजारलाई कति राम्रो छ स्टेप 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 गरेर घरहरू होटलहरू छन् तपाईँको तिनतिरबाट हेर्न सक्छौँ हामी यता पारिपट्टि हिमालहरू देखिन्छ प्रष्ट अझ हामी माथि जाँदैछौँ खुम्जुङसम्म हाम्रो पुग्ने लक्ष्य छ स्याङबोचे विमानस्थलको बाटो हुँदै हेर्नुहोस् बिहान पख यो नाम्चे बजारबाट खुम्जुङ जाने बाटोमा चाहिँ हामी हिँड्दैछौँ यहाँ नाम्ची बजारबाट ठाडो उकालो छ करिब एक घन्टाको ठाडो उकालो उक्लेपछि मात्रै हामी यसको पिक पोइन्टमा पुग्छौँ र त्यहाँबाट तेर्सो बाटो सुरु हुन्छ अनि सबभन्दा पहिला हामी एभरेस्ट भ्यू पोइन्ट भएको एभरेस्ट होटल अर्को ठाउँ जहाँबाट अझ राम्रो रङ्ग देखिन्छ भन्ने सुनिएको छ त्यहाँ पुग्छौँ र त्यसपछि खुम्जुङ भ्याली हुँदै स्याङको चाहिँ विमानस्थल हुँदै हामी फर्किनेछौँ र आजको बसाइ हाम्रो नाम्चे बजारमै रहनेछ नाम्चे बजारबाट करिब एक घन्टाको ठाडो उकालो हिँडिसकेपछि यो माथिल्लो जुन टुप्पामा आइसकेपछि हामीले एभरेस्टलाई अझ नजिकबाट देख्न सक्छौँ तपाईँहरूले देख्न सक्नुहुन्छ अलिअलि बादल लाग्न थालिसकेको छ एभरेस्टको टुप्पानिर यो बिचको भाग नै एभरेस्ट हो माउन्ट एभरेस्ट यो भाग यसलाई राम्रोसँग हेर्नु होला यही हो यहाँ देख्ने भनेको एभरेस्ट बेस क्याम्पबाट झन् यो पनि देखिँदैन तल फेन मात्रै हो गोख्यो तालबाट चाहिँ
प्रष्ट रूपमा देखिन्छ। त्यहाँ चाहिँ अहिले अब हामी जान सक्ने अवस्था छैन। जे होस् यहाँबाट चाहिँ हामीले राम्रोसँग देखेका छौँ एभरेस्ट। यहाँ प्रष्ट रूपमा देखिएको छ, हामीले यहाँबाट हेर्न सक्छौँ। मजाले यसरी हेर्दाखेरि नाङ्गो आँखाले यति राम्रोसँग देखिएको छ कि अब तपाईँहरूलाई मैले व्याख्या बयान गरेरै सक्दिनँ। त्यति राम्रो छ। यहाँ आइसकेपछि एकचोटि यहाँ आउनै पर्छ, तपाईँहरू पनि हेर्नै पर्छ। यदि तपाईँहरू नेपालमा बसेको नेपाली हो भनेर चिनाउन चाहनुहुन्छ भने एभरेस्टको छेउमा, एभरेस्टको नजिक, एभरेस्टको फेदमा नआइकन तपाईँ नेपाली होइन भन्छु मैले। त्यसैले पनि समय मिलाउनुहोस्, अलिकति आर्थिक जोगो पनि गर्नुहोस् र एभरेस्ट घुम्न आउनुहोस्। यति राम्रो ठाउँ, यति राम्रो वर्ल्डको सबभन्दा हाइएस्ट पिक हामीसँग छ भनेपछि त्यसलाई हामीले राम्रोसँग चिन्नुपर्छ, त्यसलाई हामीले सही मूल्याङ्कन गर्न सक्नु पर्यो। त्यसको जुन चाहिँ उच्च विश्वमै उच्च स्थान ओगटेको छ, त्यो स्थानलाई हामीले पनि अझ उचो राख्नको लागि केही हदसम्म मद्दत गर्नुपर्छ। र हामी आफै नेपाली भएर नेपालमा यो खालको हिमालमा, हिमालको छेउमा आउनुपर्ने हुन्छ, आउनुपर्छ। अत्यन्तै उत्कृष्ट छ, यसरी हेर्दा यति मनोरम दृश्य देख्न सकिन्छ। अब केही बेरमा कुहिरो लाग्ने क्रममा छ, हामी एकदम लकी रहेछौँ, यो अत्यन्तै उत्कृष्ट रूपमा चाहिँ हामीले यहाँ देख्न पाएका छौँ। यो भिर पाखामा यसरी चौरीहरू सरिरहेका छन्, कति राम्रो हेर्न सक्नुहुन्छ। यसरी तल पनि देख्न सक्नुहुन्छ, तल भिरमा यता त्यो एभरेस्ट बेस क्याम्प जाने तलको ट्रेक हेर्न सक्नुहुन्छ। टाढा टाढा लुगलाई जाने बाटो यो बिचै बिचबाट एभरेस्टलाई प्रत्यक्ष नजिकबाट दर्शन गर्ने मेरो सपना पुरा भएको छ। अत्यन्तै खुसी छु म यति राम्रो तरिकाले यहाँबाट अवलोकन गर्न पाइएको छ। यो खुमजुङ भ्यालीको एकदमै पिक ठाउँमा आएर मैले यहाँ हेरिरहेको छु एभरेस्ट भ्यू पोइन्ट। यहाँ पछाडिपट्टि नेपाल टेलिकमको टावर पनि रहेको छ। यो तपाईँहरूले बिचमा देखिरहनु भएको यही हो सगरमाथा, हाम्रो सगरमाथा, हाम्रो गर्व। तलपट्टि गाउँ देखिएको छ, यहाँनिर यति राम्रो हेर्नु छ गाउँ। ओ पारिपट्टि अर्को गाउँ पनि छ, ल हेर्नुहोस् एभरेस्ट यो बादलको छेउतिरको है एभरेस्ट चाहिँ। यतापट्टि अर्को हिमाल पनि छ अग्लो, यो चाहिँ के हो थाहा भएन कुन चाहिँ हिमाल हो, तर यहाँबाट हेर्दा चाहिँ म्याक्सिमम् अग्लो देखिन्छ। एभरेस्ट अलिक पछाडिपट्टि भएको कारणले होला सायद, अलिक टुप्पो ट्याक्कै देखिया छ। तपाईँहरूलाई म चारैतिरको भ्यू देखाउँछु, हेर्नुहोस् यता एभरेस्ट जहाँ चाहिँ बादलले अलिकति छेक्न लगाइसकेको छ, यो बिचको ठाउँमा हेर्नु। अब अरू चारैतिर हेर्न सक्नुहुन्छ, तपाईँहरूलाई म देखाउँछु। यतापट्टि अर्को हिमाल रहेछ, यहाँ पनि अलिकति बादलले छेक्न लगाइसकेको छ, ल हेर्नुहोस् यतापट्टि यो कोन्दे भनेको चाहिँ हामीले उबाटै होटलबाटै देखिएको हिमाल हो। यतापट्टि रह्यो यो साइडतिर चाहिँ यो जुन गल्छी देख्नु भएको छ बिचको बाटो, यो दुधकोसी नदीको बाटो हो, यो यही बाटो हुँदै लुक्ला जाने हो लास्टतिर। यतापट्टि पनि हिमाल छ, अब यो एन्टी लाइट पर्छ होला सायद, यो साइडमा सूर्य प्रकाश उदाएको छ अहिले। यहाँ पनि हिमाल छ, अब यता हुँदै यसरी हामी जान सक्छौँ। प्रदीप भाइ आउँदैछन् तलबाट, अझ आइपुगेको छैन। उता माउन्ट एभरेस्ट भ्यू होटल छ, त्योभन्दा पनि अझै अग्लो ठाउँ रहेछ। यो नेपाल टेलिकमको टावर पनि छ यहाँनिर, यहाँनिर आएर हेर्दा उत्कृष्ट देखिन्छ। हिजो हामी मैले तपाईँहरूलाई फेसबुकमा पनि हालेको थिएँ, झलुङ्गे पुल, लोर्चे दोभानको झलुङ्गे पुल, दुईवटा झलुङ्गे पुल यहाँबाट एकदम हामीले यहाँबाट नाङ्गो आँखाले त देख्न सकिएको छ। अब यो भिडियोमा देखिएको छ कि छैन यहाँ म देखाउँछु है, ल हेर्नुहोस् हो त्यो झलुङ्गे पुल तरेर आएको हामी अलिकति देखिया छ, दुईवटा त्यो माथिल्लोपट्टिबाट आएको त्यो पुरानो चाहिँ तल्लो। हामी अहिले होटल एभरेस्ट भ्यूमा आइपुगेका छौँ, इन्ट्रान्स हेर्नुहोस् यहाँबाट। हामीलाई भ्यू पोइन्ट चाहिएको हो, भ्यू पोइन्टतिर जाँदैछौँ। ल यो भ्यू पोइन्टमा आइसकेका छौँ, यो होटलको यहाँबाट एभरेस्ट भ्यू गर्न सकिन्छ।
पछाडिपट्टि अघि नै मैले देखाइसकेको छु, देखाउँ त यसमा हेर्नलाई यही हो एभरेस्ट, यहाँबाट देखिने पनि यही नै हो। हामी चाहिँ अहिले एभरेस्ट भ्यू होटलमा आइपुगेका छौँ। यतापट्टि यसरी देख्न सक्नुहुन्छ तपाईँहरूले, यसै क्रममा यहाँ हामी सँगै लुक्लाबाट आउनुभएको एकजना सर हुनुहुन्छ। उहाँको पहिला चाहिँ घर चाहिँ भइरहेको रहेछ, उहाँ पनि एभरेस्ट बेस क्याम्पसम्म पुग्ने गरी तयारीका साथ आउनुभएको छ। कस्तो लागिरहेको छ सर तपाईँलाई? एकदम राम्रो, तर हार्ड काम नरहेछ, घोडाले धोका दिने। तर पनि तपाईँ त एकदमै एक्साइटेड हुनुहुन्छ त एकदम? हजुर हजुर हजुर। भनेपछि 8-10 दिन यतै चाहिँ 10-12 दिन हजुर घुम्ने चाहिँ तयारीमा हुनुहुन्छ? हजुर हजुर। अनि अरू साथीहरू कतिजना हुनुहुन्छ तपाईँको ग्रुप? 3 भाइहरू हुनुहुन्छ, उहाँहरू त होटलमै हुनुहुन्छ अहिलेसम्म। ए, आज चाहिँ कता बसे हुन्छ तपाईँको? आज यहीँ नाम्ची। नाम्ची नै बस्ने भनेपछि भोलि हिँड्नुहुन्छ यहाँबाट? हजुर। कस्तो लागिरहेको छ यहाँबाट तपाईँले हेर्दा र अब उता जान? एभरेस्ट भ्यू एकदम राम्रो रहेछ सुने अनुसार नै। हजुर, ल धन्यवाद। अहिले हामी एभरेस्ट भ्यू होटलमा छौँ र यहाँबाट पछाडिपट्टिको पृष्ठभूमिमा देख्न सक्नुहुन्छ एभरेस्टको पिक अत्यन्तै राम्रोसँग देखिएको छ। म यहीँ आउने क्रममा यहाँ हाम्रो एकजना चाहिँ पर्वतार है सरलाई चाहिँ मैले भेटेँ। नमस्कार। नमस्ते। तपाईँको नाम के होला? मेरो नाम चाहिँ आङछुङ बिसेपा। अनि सरको घर चाहिँ कता? मेरो घर चाहिँ हजुर चाहिँ यहाँ चाहिँ गाइडको रूपमा अहिले चाहिँ। अनि सर यो सगरमाथा आरोहण तपाईँले कतिपल्ट गर्नुभएको छ? मैले चाहिँ अहिलेसम्म चाहिँ 2018 अनि 20 चाहिँ अब कोरोनाले नेपालको टुरिज्मै ठप्प भयो, अनि 21 चाहिँ फेरि पुनः गए, फेरि जानुभयो 21 पनि, भनेपछि भर्खरै पनि जानुभएको छ योभन्दा अहिले हामी भर्खरै। अनि कस्तो अनुभव छ सुनाउनु त? मलाई त यतैमा एकदमै अचम्म लागिरहेको छ है, तपाईँसँग भेट्दा पनि म उतै सगरमाथा पिकमै पुगेँ जस्तो मानेको छु। तपाईँको अनुभव थोरै सेयर गरिदिनु न। अब यो हामी चाहिँ हिमाली क्षेत्रमै जन्मेको हुर्केको र अब सानैदेखि यो हिमालसँग चाहिँ हजुर खेल्दै हुर्केको कारणले गर्दाखेरि हामीलाई चाहिँ अब यो सगरमाथा कस्तो हुन्छ भन्दा पनि अब हामीलाई यो एउटा काम गर्ने सिलसिलामा चाहिँ हामी त्यहाँ पुग्दो रहेछ र हामीले चाहिँ अब हामीले पनि सोचेको थिएन कि अब हामी त्यहाँ कतिचोटि पुग्छ र अब हामी कतिसम्म त्यहाँ जान्छौँ भनेर चाहिँ अहिले हामीले कुनै पनि प्लान मेकअप गरेको हुँदैन। हामी चाहिँ अब हाम्रो काम नै हो, अब काम नै यो भएपछि हामी चाहिँ अब सधैँ वर्षै पछि गइरहन्छौँ। अनि जस्तै मैले हजुरलाई रोक्न चाहेँ है, जस्तै हामी यो एभरेस्ट जाने क्रममा यदि वेदरले डिस्टर्ब गरेन भने कति दिनमा चाहिँ हामी जान सक्छौँ होला? अब यस्तो हुन्छ, अब वेदरले डिस्टर्ब गरे पनि नगरे पनि अब त्यहाँनिर चाहिँ एक्लिमेटेसनको कुरा हुन्छ र अब हामी शेर्पाहरूलाई त अब वेदर राम्रो दियो भने, वेदरले राम्रो साथ दिएमा हामीले त अब प्रब्लम हुँदैन। 10 अब हाम्रो शेर्पा दाजुहरूले चाहिँ अब 10 सगरमाथाको आरोहण गरेर विश्व रेकर्ड राख्नु भएको छ, अनि हामीसँग चाहिँ अब हामी त एउटा कामदारको रूपमा जाँदैछौँ त्यहाँ जान्छ, अनि त्यहाँ चाहिँ अब विदेशी साथीहरू लिएर जाने हो, उनीहरूको हेल्थलाई चाहिँ हामीले केयर गरेर जानुपर्ने भएकोले अब त्यस 2 नै लाग्छ। एकदमै खुसी लाग्यो तपाईँसँग गर्नु पायो। हजुर, धन्यवाद तपाईँलाई पनि। ल अब हामी चाहिँ एभरेस्ट भ्यू पोइन्ट होटलबाट खुम्दुङतर्फ लाग्दैछौँ। यहाँ हाम्रो सरलाई भाइ भाइ भन्दैछु, सरको एक्चुली नाम भनिदिनुहोस् त? शान्तवीर थापा। हजुर हजुर। भैरव अहिले चाहिँ काठमाडौँमा के गर्नुहुन्छ सर? हजुरले अहिले शान्तिमा बिजनेसहरू बिजनेसम्यान हुनुहुन्छ। ल ओके सङ्गुजी, ल अब हामी खुम्दुङ भ्यालीमा प्रवेश गर्ने क्रममा छौँ। यहाँबाट तपाईँहरूले देख्न सक्नुहुनेछ खुम्दुङ भ्याली। ल हेर्नुहोस् सोलु खुम्दुङको खुम्दुङ भ्याली कति राम्रो छ, सबै यहाँका घरहरूको छत टिन चाहिँ हरियो रङको छ। यो एडमन्ड हिलारी फाउन्डेसनबाट स्पोन्सर भएको रहेछ यहाँ, त्यसैले सबैले अनिवार्य रूपमा यो हरियो टिन कर्कट पाता युज गर्नुपर्ने रहेछ। यो गुम्बामा चाहिँ रेड कलरको पाता चाहिँ युज हुन्छ भने अरू ठाउँमा चाहिँ सबै ग्रिन कलरकै युज गर्नुपर्ने भन्ने कुरा चाहिँ यहाँ हामीले आइसकेपछि बुझ्यौँ। रहेको छ खुम्दुङ भ्याली, यसलाई हेर्नुहोस् कति राम्रो छ, तपाईँहरूले यहाँ हेरेर देख्नुहुनेछ राम्रोसँग प्रष्ट रूपमा। ल सोलुखुम जिल्लाको खुम्दुङ भ्याली नेपालै हो भनेपछि उता गाउँ छैन, जस पहाड मात्रै छ? छैन, पछाडि त गोक्यो। ए गोक्यो उतापट्टि? ए ओहो, भनेपछि यो पहाड उतापट्टि गोक्यो हो? फेरि गोक्यो रेन्जलाई पार गरेर गएपछि चाहिँ
यो खुमजुङ भ्याली चाहिँ यो भइहाल्यो होइन, यो भन्दा माथिपट्टिको चाहिँ खुँडे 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 ल आमा दाउलाम हिमाल देखिएको छ यो खुमजुङबाट। हेर्नुहोस् यो आमा दाउलाम वर्ल्डको सेक्सिएस्ट अत्यन्तै राम्रो पर्वत भनेर हिमालय भनेर बुझिँदैछ। यो चाहिँ यसमा आरोहण गर्नको लागि नेपालीहरूलाई पनि सहज रहेछ। धेरै कुराहरूको जानकारी मैले प्राप्त गरिसकेको छु, पछि तपाईँहरूलाई आवश्यक परे म डिस्क्रिप्सनमा खुलाइदिनेछु। र हाम्रो यहाँ यदि कोही हिमाल पर्वत आरोहण गर्न चाहनुहुन्छ भने नेपालीहरूका लागि यहाँको गाइडसँग मैले प्रत्यक्ष रूपमा तपाईँहरूलाई सम्पर्क गराउन सक्छु। र त्यसको लागि मैले उहाँको नाम र उहाँको ठेगाना सम्पर्क नम्बर यो मेरो डिस्क्रिप्सनमा राखिदिनेछु, तपाईँहरूले त्यहाँबाट हेर्न सक्नुहुनेछ र सम्पर्क गर्न सक्नुहुन्छ एकदम सजिलोसँग। कुनै ट्राभल एजेन्सीभित्र अथवा ट्राभल एजेन्सीसँग सम्पर्क गर्नु पर्दैन, सिधै तपाईँहरू नाम्ची बजार आएर उहाँसँग सम्पर्क गरेर इबिसी अथवा आवश्यकता अनुसार तपाईँ आमा दाबलम हिमाल आरोहण गर्न चाहनुहुन्छ भने पनि उहाँ मार्फत गर्न सजिलै सकिन्छ। हामी खुमजुङ गाउँ भ्यालीमा जाँदैछौँ, अगाडि सर हुनुहुन्छ, उहाँहरू पनि यो ट्रेकिङको लागि इबिसीसम्म पुग्ने गरी तयारीका साथ आउनु भएको छ। सरको नाम? मेरो नाम चाहिँ ओबिन घिमिरे। हजुर, घर काठमाडौँ। ए काठमाडौँ पर्छ। हजुर हजुर, अब कतिलाई भनेर आएको, कतिजना ग्रुपमा आउनु भएको छ कि के छ सर? फ्यामिली हो। ए ए, फ्यामिली तिनजना छौँ। ए गाइड हुनुहुन्छ? हजुर हजुर, पोर्टर हुनुहुन्छ। ए लक्ष्य चाहिँ इबिसी नै हो, कालापत्थरै भनौँ न। ए कालापत्थरसम्म पुग्ने जस चाहिँ प्यासन नै ठुलो कुरा हो कि रहेछ। अब अब इच्छा भएपछि सकिन्छ पक्कै पनि। हामी खुमजुङ भिलेजमा प्रवेश गरिसकेका छौँ, अत्यन्तै राम्रो छ यहाँको दृश्यहरू, यहाँको मनोरम वातावरण अत्यन्तै राम्रो लाग्छ। यहाँबाट देखिने हिमालहरू त्यो पनि उत्कृष्ट छ। खुमजुङ ग्रिन भिलेज कति राम्रो घोडा आएको छ। तपाईँको घर चाहिँ कता? नुवाकोट। ए भनेपछि यहाँ चाहिँ गाइडको रूपमा काम गर्नु भएको छ? नर्मली मेन गाइड मेरो दादा हुनुहुन्छ, म चाहिँ अब उहाँको सपोर्टिङमा नेक्स्ट टाइम अब हजुरसँग यसो कन्ट्याक्ट भयो, नेक्स्ट टाइम चाहिँ हजुरसँग चाहिँ म नर्मली गाइड बन्न सक्छु। यो क्षेत्रमा काम गरेको चाहिँ म 13 वर्ष भयो। ए 13 वर्ष भइसक्यो हजुर। ए मिल्छ भने हजुरको कन्ट्याक्ट नम्बर भनिदिनु न। 98 18 51 17 82 98 18 51 17 82 हजुर। हजुरको नाम? मेरो आकाश तामाङ। आकाश तामाङ हजुर। ओके, धेरै धन्यवाद। कोही साथीहरूलाई चाहिँ यहाँ आएर यसरी चाहिँ गाइडिङ गर्नुपर्ने छ, एबिसीसम्म जानुपर्ने छ भने उहाँलाई सम्पर्क गर्न सक्नुहुन्छ तपाईँहरूले। दिदीको घर चाहिँ यहीँ पऱ्यो के अरे, होइन हजुर त लोकल हुनुभयो बासिन्दा? एकचोटि हेर्नुहोस् त यता किन हो यस्तो लाज मान्नु भएको? ल दिदी चाहिँ अत्यन्तै लजाउनु भएको छ बोल्नलाई, मैले धेरै कर गर्दा पनि बोल्नु भएन होइन दिदी। अब ठिकै छ, केही भएन। उहाँको पसल एकदम राम्रो छ, यहाँको विभिन्न सामानहरू राख्नु भएको छ बिक्रीको लागि। यहाँ आउनुभयो भने तपाईँहरूले यहाँ भेट्न सक्नुहुन्छ उहाँलाई। ल हेर्नुहोस् हाम्रो याकको बच्चा कति राम्रो छ, चौरी गाई कति सानो बच्चा छ, निकै राम्रो। जुन भिलेजको बिचमा छौँ हामी अहिले, देख्न सक्छौँ अत्यन्तै राम्रो भिलेज रहेको छ यहाँनिर। घुम्न हेर्दाखेरि पछाडि हेर्न सक्नुहुन्छ एकदम आधारित खुमजुङ भिलेज कति राम्रो देखिएको छ। यहाँ छुट्टै प्राकृतिक सुन्दरता भरिएको खुमजुङ उत्कृष्ट छ, उत्कृष्ट उत्कृष्टताको नमुना छ। यसमा हाम्रो हल्लाखोर च्याउ च्याउमा बसेको मान्छेहरू यहाँ आइपुगेर हामीलाई त उत्कृष्ट स्वर्ग नै पान भएको छ। कति राम्रो यहाँको 100% याक उलबाट बनेको सलहरू जो चाहिँ महिलाहरूलाई यहाँ चाहिँ थोरै यहाँको खुमजुङको चिनो लैजाउँ भनेर हामी यसो भित्र पसेको यो पसलमा।
हातिँदै राम्रो यहाँ ह्यान्डमेड. ओहो नानु, हेलो, हाई, कति राम्रो नानी हामी देख्ने छ. बहिनी हो अनि हजुरको नाम के हो? कतिमा पढ्नुहुन्छ? कति क्लासमा पढ्नुहुन्छ? फोर क्लास. वा, कति धेरै, कति माथि है. यहाँ चाहिँ 100% याक उलबाट बनेको यो चाहिँ पश्मिना, सरी, याक उलको चाहिँ सलहरू रहेको छ. यसो चाहिँ घरमा चिनो पनि हुन्छ, मम्मीहरूलाई लैजानुपर्छ कि हाम्रो मिसेसलाई, मम्मीलाई, दिदीलाई लैजानु पर्ला भनेर यसो चाहिँ हेर्दैछु म. खुम्जुङ भिलेज अन्तर्गत पर्ने स्कुल पनि रहेछ यहाँनिर, अनि यहाँ बौद्ध स्तूपा पनि छ. यहाँनिर सिद्धार्थ ब्याङ्कको एटिएम पनि रहेछ. अब चाहिँ मौसम चाहिँ बल्ल अब बिस्तारै खुसु कुहिरो पढ्दैछ. अब हामी चाहिँ आजको खाजा, यसरी खाजा त हामीले माथि एभरेस्ट भ्यू होटलमै खायौँ. अबको खाना भनौँ, लन्च चाहिँ हामी यहाँ अल्पाइन होटलमा गर्ने भनेको हो. अघि एकजना अल्पाइन होटलको दाजु भेटिनु भएको थियो बाटोमा, उहाँकै उसमा जाउँ भन्ने हो. त्यसैले हामी चाहिँ आएका छौँ. हामी चाहिँ अब यो खुम्जुङ भ्यालीमा आएर अब खाना खानको लागि रेडी अवस्थामा छौँ. यहाँनिर खुम्जुङ भ्यालीको स्कुल रहेको छ. स्कुलको अगाडिपट्टि नै ठ्याक्कै अल्पाइन होटल. ऊ, हाम्रो साउजी यहाँ देखिसक्नु भएको छ, हामी बाटैमा भेटेका थियौँ अघि. अहिले चाहिँ उहाँकै होटलमा आएर हामी खाने भनेर आएका छौँ. सन्चै हुनुहुन्छ नि? ठिक छ नि, होइन? ल, हामी यहाँभित्र बस्दै गर्दा हुन्छ. ल, धन्यवाद. ल, जस मजाले पकाउनुहोस् आरामले, ढुक्कसित खान्छौँ हामी है. ल, ओहो, यहाँभित्र राम्रै रहेछ. जस यहाँ भ्यालीमा होटलहरू राम्रै छन्. जस यहाँनिर त्यस्तो गाउँमा अथवा चाहिँ एकदम उसमा आए जस्तो फिलै हुँदैन आएपछि. यो चौरी गाईकै बच्चाहरू हो कि? चौरी गाईको बच्चा, हजुर. ए, यो चाहिँ एडमन्ड हिलारी फाउन्डेसनले बनाएको स्कुल हो? हजुर, हिलारी स्कुल, हजुर. ए, यस्तो राम्रो स्कुल छ. ल, हेर्नुहोस् यहाँ खुम्जुङ भ्यालीमा आइसकेपछि यति राम्रो स्कुल हामीले यहाँ देख्न सक्छौँ. जबकि यो यस्तो ठाउँमा, यो क्षेत्रमा हामीले यस्तो राम्रो होला भन्ने जुन कल्पना पनि गर्न सकिँदैन. यति राम्रो ठाउँ छ. फेरि यो उपत्यका जस्तो चारैतिर चाहिँ पहाड छ, बिचमा एकदम समतल एरिया छ. यस्तो ठाउँमा आएका छौँ. यहाँ बुद्ध गुम्बा स्तूपा रहेको छ र उहाँ दाजुले हामीलाई चाहिँ राम्रो तरिकाले खाना खुवाउनु भयो. दुईचोटि सगरमाथाको चुचुरमा पुगेर आउनु भएको छ. एकदम उहाँको कार्ड पनि लिएको छु मैले, होइन दाजु? ल ल, हुन्छ, हामी लाग्छौँ है त दाजु. ओके, बाई. अब चाहिँ हामी खुम्जुङ भ्यालीबाट खाना खाएर निस्क्यौँ. हजुर, मलिलो खालको हरियो होइन, देख्न सक्नुहुन्छ. राम्रा घरहरू पनि छन्, आर्ट ग्यालेरी रहेछ. यो चाहिँ हिलारी स्कुल रहेको छ. अहिले हामी खुम्जुङ भिलेजबाट, भ्यालीबाट चाहिँ स्याङ्गोचे विमानस्थलतर्फ आउँदैछौँ. एकदमै कुहिरो लागेको छ, केही पनि देख्न सकिन्न खासै यो अहिलेको अवस्था. र स्याङ्गोचे विमानस्थल मैले केही बेरमा तपाईँहरूलाई अझ त्यही नजिकै गएर भिडियोमा देखाउनेछु. यहाँ चाहिँ एकछिन थकाइ मारेको, आनन्दसँग थकाइ लाग्यो हेर्नुहोस् हिँड्दा हिँड्दा. त्यही भएर केही बेर थकाइ मार्नु पऱ्यो. पछाडि देख्न सक्नुहुन्छ, हेर्नुहोस् भुटियानहरू कति साना साना छन्. हामी एकदम उचाइमा छौँ अहिले. नाम्चे बजार सबभन्दा तल छ, तलपट्टि पर्छ भने. अब यहीँ केही दुई मिनटमा स्याङ्गोचे विमानस्थल आउँदैछ. त्यहाँ पनि अहिले खिचेको छौँ. प्रदीप भाइ पनि पछाडि रेस्ट गरिरहेछन्, म पनि यहाँ थपक्क रेस्ट गरिरहेको छु त्यही बेचमा. यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले, अहिले भर्खरै कुहिरो एक्कासी बढेर यहाँ चाहिँ ढाक्दैछ. त्यसैले तपाईँहरूले देखाउनु पऱ्यो भनेर यो पनि थप गरेको छु. खुम्जुङ भ्यालीबाट स्याङ्गो चाहिँ आउने क्रममा देख्न सक्नुहुन्छ यो प्रदीप भाइले भर्खर धारामा पानी पिएर झारेका छन्. कति चिस्थ्यो पानी यो स्याङ्गोचे विमानस्थल हो यो. तपाईँहरूलाई देखाउन मैले राम्रोसँग पटक्कै पाउने भएन, किन भन्दा यो चाहिँ अहिले कुहिरोले पुरै ढाकेको छ. ल, हेर्नुहोस् यो विमानस्थलको चौर यतापट्टिको भाग हो यो, तर पुरैले पुरै चाहिँ कुहिरोले ढाकिसकेको अवस्था छ.
हामी चाहिँ खुमजुङ भ्याली घुमेर त्यहाँ खाना खाएर फर्किँदाखेरि चाहिँ यहाँ स्याङ्गो चाहिँ हुँदै फर्किँदैछौँ। तर यहाँ तपाईँहरूलाई देखाउन मिल्ने खालको त्यस्तो खालको केही भिजिबिलिटी पनि छैन, एकदम कम छ, कुहिरो बाघहरू केही पनि भएन। स्याङ्गो चाहिँ विमानस्थलको ठ्याक्कै आडमा रहेको यो लज फिन्जो लज एन्ड रेस्टुरेन्ट। अब हाल त अब यो विमानस्थल बन्द छ, अब राम्रोसँग सञ्चालनमा आएको छैन। यहाँ पनि टुजर चाहिँ आइपुगिहाले चाहिँ सायद विमानस्थल बनाउनको लागि ल्याइएको होला, हेलिकप्टर चालेर ल्यायो होला, नत्र त गाह्रै छ, यो यहाँबाट बाटै छैन, एयरपोर्ट बनाउनै ल्यायो। त्यही हो शिव साङको चिया कति भयो, कति भाइले पनि हेर्दैछन्। अहिले हामी स्याङ्गोचेमा छौँ, भर्खरै खुमजुङबाट हिँडेर स्याङ्गोचे विमानस्थल निर आइपुगेका छौँ। यहाँ स्याङ्गोचेमा एकजना आमा हुनुहुन्छ, यहीँ टोपी बुन्दै हुनुहुन्छ, यहीँको स्थानीय बासिन्दा, उहाँसँग धेरै बेर गफ गर्ने अवसर मिल्यो, खुसी लाग्यो। यहाँ चाहिँ आउने पर्यटकहरूले उहाँले बुनेको हातबाट बुनेका सामग्रीहरू किनेर लैजाने रहेछन् होइन आमा। हजुर यहाँ बस्न थालेको कति भयो आमा? 15 वर्ष 16 वर्ष भइसक्यो। योभन्दा पहिला कता हुनुहुन्थ्यो? खुमजुङमा। खुमजुङ त अत्यन्तै राम्रो भ्याली छ, एकदमै है सफा सुग्घर, सट्ट हेर्दा पनि धेरै राम्रो छ। स्याङ्गोचेमा मौसम त यहाँ पनि राम्रो लाग्यो मलाई, ठिकै लाग्यो एकदम। अहिले चाहिँ विमानस्थल अलिक चल्या छैन, खालि हेलिकप्टर मात्रै आउँछ, भनेपछि यहाँ दिनदिनै मान्छेहरू त आइरहेकै होला नि, कतिको आउँछन्? अहिले अलिक कम भएको छ कि कसो? पहिलाभन्दा त धेरै कम हो, बाहिरी टुरिस्टहरू अलिक कम भएर चाहिँ यो कोरोनाको कारणले गर्दा पनि होला, अझ चाहिँ राम्रोसँग यहाँ चल्न बाँकी नै छ। तर यहाँ बसेर एकछिन चाहिँ हामी आमासँग केही बात गर्दै एकछिन चाहिँ सुस्ताएका छौँ। बुढी आमा एकदम मायालु हुनुहुन्छ, खुसी भन्नुभएको छ, राम्रोसँग गर्नु भएको छ, कति राम्रो बोल्नु भएको छ, यहाँभन्दा कति राम्रो बोल्ने होला। हजुरको नाम के पऱ्यो आमा? अहिले चाहिँ हामी स्याङ्गोचेबाट नाम्चेतर्फ झर्दैछौँ। अब फेरि ठाडो ओह्रालो छ, अघि नै हामी भ्यू पोइन्टको लागि जाँदाखेरि एकदमै ठाडो उकालो थियो, करिब 1.5-2 घन्टा जति भने। अब चाहिँ स्याङ्गोचेबाट नाम्चेसम्म पुग्नको लागि निकै ठाडो ओह्रालोको भाग पर्छ, त्यो भागबाट हामी जाँदैछौँ। यहाँनिर चाहिँ एकछिन थकाइ लाग्यो, त्यही भएर रेस्ट गरेको। अबको केही बेरमा चाहिँ हामी फेरि पनि नाम्चे बजार पुग्नेछौँ। अहिले हामी नाम्चे बजार पुगिसकेका छौँ स्याङ्गोचेबाट झर्दै। अब चाहिँ आजको बसाइ पनि नाम्चे बजारमै रहनेछ र यहाँबाट चाहिँ हामी भोलि लुक्लाको लागि प्रस्थान गर्नेछौँ बिहान। नाम्चे बजार